पाउनुपर्छ भन्ने छैन। सो त्यसमा चाहिँ मैले भने त नम्बरसँग पर्नु नै ठुलो कुरा हो। र मैले यति दिग्गज एक्टरहरूसँग चाहिँ टप 5 मा म पर्नु सक्छु। सो यही नै मेरो जित ठानेको छु र अब हुँदैछ हेरौँ के हुन्छ। उषाजीलाई के मेसेज दिन चाहनुहुन्छ? उषाजीले पहिलो फिल्मबाट नै यस्तो राम्रो प्रतिक्रिया पाउनु भएको छ, उत्कृष्ट प्रतिक्रिया पाउनु भएको छ। ट्रफी नपाएर के भयो, दर्शकको माया पाउनु भएको छ उहाँले होइन। र मैले अघि भने पनि टप 5 मा पर्नु भएको छ नै नोटिस हुनुभयो नि त उहाँको राम्रो काम भएर नै उहाँ टप 5 पर्नु भएको छ। सो उहाँलाई बधाई छ, उहाँ अलरेडी विनर हो। मेरो सपना एउटा ठुलो साकार भएको थियो। मेरो पहिलो फिल्म डेब्यु एक्टरबाट चाहिँ मैले लगभग 30 वर्षको 60-70% अवार्ड चाहिँ मेरो हातमा परेको थियो र एकदमै लक्की फिल गरेको थिएँ। त्यो बेला दर्शकले पनि माया दिनुभएको थियो, अलमोस्ट गरिदिनु भएको थियो र अवार्डबाट पनि एकदमै हुन्छ नि ट्रफी पाउनु सक्नु भएको थियो। म चाहिँ त्यो सम्झेँ मैले, तपाईँले सम्झाउनुभयो। त्यो एकदमै ऊर्जा फिल हुन्छ आफूलाई। चाहिँ जिम्मेवारी वहन गर्ने एउटा चाहिँ दायित्व, उत्तरदायित्व चाहिँ वहन गर्ने चाहिँ पाउँछ हामीले। सो त्यही